नमस्कार दर्शक वृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो यस YouTube च्यानलमा। क्रिकेट जगतका सम्पूर्ण लाइभ अपडेट भिडियोका लागि हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला। चौथो संस्करणको ग्लोबल T20 लीग क्यानाडा जुलाई 25 बाट सुरु भइसकेको छ। नेपालका स्टार बलर सन्दीप लामिछानेले पहिलो खेल खेलिसकेका छन् भने पहिलो खेलमा नै शानदार प्रदर्शन गरेका छन्। सन्दीप लामिछानेको प्रदर्शनले नेपाली समर्थकहरुमा खुशियाली छाएको छ भने सन्दीप लामिछानेका फ्यानहरु पनि उपस्थित भइसकेका थिए। जहाँ सन्दीप लामिछाने त्यहाँ नेपाली फ्यानहरु नहुने त कुरै भएन। नेपाली नेशनल टिमको जर्सी सहित थुप्रै समर्थकहरु उपस्थित भएका थिए र सन्दीप लामिछानेसँग चियर्स गरिरहेका थिए। यता सन्दीप लामिछानेको टिम भ्यान्कुभर नाइट्स भने पहिलो खेलमा नै पराजित भएको छ। उनले ब्याटिङ र बलिङ दुवैमा कमालको प्रदर्शन गरेका थिए। पहिलो खेलमा भ्यान्कुभर नाइट्स भर्सेस टोरन्टो नेशनल बीच भएको थियो भने खेलमा भ्यान्कुभर नाइट्सले मात्र 110 रन बनाउन सफल भयो भने रिचा हेन्ड्रिक्स र मुनिर अहमदले सर्वाधिक 23 रन बनाएका थिए भने अन्य ब्याटरहरू चल्न सकेनन्। यद्यपि सन्दीप लामिछानेले भने 9 बलमा 15 रन बनाएका थिए। बलिङतर्फ जुनेद सिद्दिकीले सर्वाधिक 4 विकेट लिन सफल भए। 110 रनको लक्ष्य पछ्याएको टोरन्टो नेशनलले उत्कृष्ट प्रदर्शन गर्दै 14.4 ओभरमा लक्ष्य प्राप्त गर्यो। क्याप्टेन कोलिन मोन्रोले 40 बलमा 3 छक्का र 3 चौकाको मद्दतले 44 रन बनाए भने उन्मुख चन्दले 23 रन बनाए। रसी भ्यान्डरडुसन र निकोलस कृतनले समान 30 र 4 रनमा खेल्दै नट आउट रहँदै लक्ष्य प्राप्त गरे। यसैगरी बलिङतर्फ सन्दीप लामिछानेले 4 ओभरमा 7.25 को इकोनोमीमा 29 रन खर्चेर 1 विकेट लिन सफल भए भने पौल भन म्याक्रमले 1 विकेट लिन सफल भए। अन्य बलरले त्यति राम्रो प्रदर्शन भने गर्न सकेनन्। सँगसँगै दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल पनि आज क्यानाडा पुग्ने तालिका छ भने अबको गेममा उनीहरू सामेल हुन सक्नेछन् र उत्कृष्ट प्रदर्शन गर्नेछन् भन्ने हाम्रो आशा रहेको छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। भिडियो मन पर्यो भने लाइक गर्नु, च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।